हामीले सानो काम पनि मेलम्ची काठमाडौँ ल्याउने भनेको काम मेलम्चीमा नदी छ खोलो छ त्यो पानी ल्याउन व्यवहारिक रूपले सम्भव पनि छ अवधि पनि पहिला तोकिएको पनि हो हरेक पटक अब त आउँछ भन्यो तर फेरि हामीले अहिलेसम्म पनि काठमाडौँमा त्यो झार्न सकेका छैनौँ गएको दसैँभित्र त आइ नै पुग्छ भन्ने हामीले अनुमान पनि गरेका थियौँ त्यहाँ व्यवस्थापनमा लागेका मन्त्रालय सरकारका सबै मन्त्रीदेखि सचिवहरू सबैले पनि दसैँभित्र मेलम्ची ल्याउन सकिन्छ भन्ने कुरा गरेका थिए मैले चाहिँ के भनेको थिएँ भने मैले त्यहाँ मेलम्चीमा म दोस्रो पटक प्रधानमन्त्री हुँदा मैले प्रत्यक्ष त्यहाँ गएर अवलोकन पनि गरेँ त्यहाँ बोर्ड मेम्बरहरूका त्यहाँका लोकल भेन्डरहरूका लोकल जनप्रतिनिधिका पनि कुरा सुनेको थिएँ राष्ट्रिय गौरवका सबै आयोजनाहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्दछ भनेर मैले जोड गरेको कुरा पनि सायद तपाईँहरूले पनि देख्नुभयो होला त्यो मेलम्चीको सन्दर्भमा मात्रै होइन थुप्रै हाइड्रो पावरहरू र अरू उद्योग खोल्नेसँग सम्बन्धित विषयहरूमा पनि तर अहिले सरकारको तर्फबाट छिटै आउँछ भनेर विश्वास गरिँदै गर्दा त्यसमा संलग्न केही मानिसहरूले मलाई भने अझै आउँदैन मेलम्चीको पानी मेलम्चीको पानी आउन अझै एक दुई वर्ष लाग्न सक्छ भन्ने कुरा त्यति बेला गरेँ मैले सम्माननीय प्रधानमन्त्रीजीलाई मन्त्रीलाई सचिवलाई त्यो कुरा सुनाएँ त्यहाँ बसेर विभिन्न किसिमले गतिविधि गर्ने केही मानिसहरूको समूहले हामी अझै पनि आउन दिन्नौँ भनेका छन् मेलम्चीको पानी त प्रधानमन्त्रीले छिटोभन्दा छिटो ल्याउन चाहेको कुरामा कुनै शङ्का छैन मन्त्रीले पनि छिट्टै ल्याउने मेलम्ची ल्याउँदा त्यसको माइलेज ठुलो हुन्छ भन्ने कुरा र त्यसको निम्ति तत्परतामा पनि कुनै शङ्का छैन तर फेरि पनि मेलम्ची चाहिँ अझै केही समय आउँदैन भन्ने छ है र मैले विगतको सबै अनुभवहरूलाई हेर्दा बलियो हात नचलाइकन स्ट्रङली सरकारले कदम नचालिकन मेलम्चीको पानी ल्याइ पुर्याउन अझै पनि कठिन छ त्यसकारण मलाई अहिले त थाहा छैन कसले रोक्छ मेलम्चीको पानी ल्याउन किनकि सुरुङ खन्ने काम पनि मोररले सकिन लागेको छ अरू आवश्यक यतापट्टि काठमाडौँ उपत्यकाभित्रको तयारी पनि मोटामोटी अन्तिम चरणमा पुगेको छ सुन्दरी जलमा चाहिँ बनाउनु पर्ने पूर्वाधारहरू पनि अन्तिम चरणमा छ तर जसरी भनियो चाहिँ अझै एक दुई वर्ष आउँदैन भन्छ मान्छेहरूले भन्दा उहाँहरूले बिल्कुल पत्याउनु भएन यो होइन पानी आउँछ आउने भइसक्यो मैले मन्त्रीसँग चाहिँ त मेरो बिहानै बेलुकै कुरा हुन्छ आइहाल्छ आइहाल्छ भन्ने थियो प्रधानमन्त्रीजीको नै अब रोक्नेकै छैन एक्चुली त सार्वजनिक कार्यक्रममा नै भन्नुभयो तर अन्तिममा सिएमसी विवाद अगाडि आयो सिएमसी कोही टाकपल्टियो भनियो को के भयो आदि इत्यादिको रूपमा फेरि मेलम्ची सर्यो मेलम्ची सर्ने चाहिँ कुरा देखिएपछि मैले नजिकबाट के देखेँ भने मेलम्ची हाम्रै मान्छेहरूले सारेका हुन् हाम्रो भनेको मैले हाम्रो पार्टीका भनेको होइन है तपाईँहरू नेपालीहरूले नै सारे हो मेलम्ची आउन नदिने खेलमा नेपालीहरू नै संलग्न छन् बडो विचित्रको स्थिति त्यहाँ देखिएको छ फेरि पनि अहिले सरकार अर्को वैकल्पिक व्यवस्था गरेर छिटोभन्दा छिटो मेलम्ची ल्याउने तयारीमा नै छ म आफै पनि र प्रधानमन्त्रीजी पनि यो हाम्रो लागि चुनौती हो यो चुनौतीको अब हामीले आफैले नेतृत्वले हस्तक्षेप गरेर भए पनि मेलम्ची लिएर आउनुपर्छ भन्नेमा त हामी दृढ नै छौँ तर खेलहरू धेरै छन् मलाई लाग्छ तपाईँहरूले पनि पक्कै बुझ्नुभएको होला काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका कर्मचारीहरू यहाँका सबै सरकारसँग सम्बन्धित बोर्डसँग सम्बन्धित कम्पनीसँग सम्बन्धित निर्देशकहरूले बुझिराख्नु भएकै होला मैले सङ्केतमा मात्रै यति कुरा भने यो रोग हो हामी नेपालीहरूलाई लामो समयदेखि लागेको रोग यो अलि छिटै सन्तो नहुने खालको रोग रहेछ
कोही कोही रोग त छिटै सन्चो हुने हुन्छन् कोही कोही रोग सन्चो नहुने खालको अलि लामो समय लाग्ने उपचार गर्न उपचार चाहिँ छ तर अलि लामो समय लाग्ने खालको यो रोग छ